हेलो नमस्ते फेरि पनि स्वागत छ मेरो अर्को भ्लगमा। आज हामी यहाँ खोला आछौँ। यो कोट खोला हामी सानो हुँदा पनि नुहाउने खोला, रमाइलो गर्ने खोला हो। आज धेरै वर्षपछि यो खोलामा फेरि एकचोटि रमाइलो गरौँ त भनेर हामी दाइ भाइ आछौँ। यो रिदम बाबु घर कि त्यसपछि माथि गइसक्यो केटाहरू, त्यहाँ माथि छिरिसक्यो। अहिले चाहिँ यस्तो छ, पहिला थिएन। पहिला चाहिँ खोला नालाहरू त्यही थियो। हामी चाहिँ आज रमाइलो गर्छौँ खोलामा, जे जति भेटिन्छ जे गर्छौँ राम्रैको लागि गर्छौँ। सानो हुन्छ धेरै आएर पौडी खेलिन्छ, नाङ्गै पनि त्यो अनुखा लाग्ला। नाङ्गै पनि यहाँ पौडी खेल्ने ठाउँ हो यो। पौडी खेल्न त आउँदैन र आज खोला। तिमी खास के उद्देश्यले आएको यहाँ? यो माछा मार्ने मौसम त होइन। हेरौँ आज सकेसम्म आज माछा मार्ने प्रयास रहनेछ। के माछा भेटिएला? भ्यागुता मात्रै भेटिएला। तर सानो हुँदा त धेरै आउँथ्यौँ यार हामी यहाँ, 10-12 जना। यस्तो डरलाग्दो जङ्गल छ फेरि। यसलाई भन्छ कोट खोला। खोलामा बोतलहरू फालेको छ। त्यो खास त्यस्तो चिजहरू नफाल्ने हो कि। अघि माथि माथि गइसक्यो टोली। ओहो कसले त पौडी खेल्ने भयो बनाएर रहेछ त। सानो हुँदा नाङ्गै पौडी खेल्ने ठाउँ। कहाँ हो जाने हामी? कति टाढा? अझै खुट्टा हामी जुत्ता खोल्नु पर्ने होइन? अब जुत्ता त खोल्नु पर्यो। यो छुट्ला नि त फेरि। यो धेरै चिजहरू, खाने चिजहरू यहाँ छ। मोबाइल खस्छ होला हो। सर गइसक्यो त्यहाँ विकासजी हो। हामी पनि जान्छौँ अब। ए साला हेर हेर हुलिया। सिक्नु छ सिक्नु। यहाँ पुग्नु तल खोलामा आउँछ। जुत्तो चिप्ल्यो भने मरियो। राप्तै छ त हो, रगत जस्तो यो राप्तै। रगत जस्तो छ क्या यो। हुन्छ रातो सिक्नु आइयो। हामी यहाँ चाहिँ सफल भएर खोला नाला अब ओ तल जाऊ, तल बाबु छोरा लडेर। हुन्छ आऊ। आऊ न लाग्यो। हेर बेइज्जती हो। सक्दैन हो, जेठाले सक्दैन आज। माछा समात।
खाऊ नि क्यार न ढिलो गरी त केटा गाह्रो भयो यार गाह्रो छ ठिकै रमाइलो हुनेछ खोला नाला डुलेर यो माछा मार्ने मौसम त होइन तर हामी रमाइलो मात्रै गर्नेछौँ रमाइलोको लागि कान्छा सुन तँलाई डर लाग्दैन खोलामा डर लाग्दैन लाग्छ यहाँ माछा मर्छ नि गैरेला हुन् खास माछा हुँदैनन् माछा त हुन्छ त हो यहाँ मारेर पोलेर खाएको कति अलि माथि जाने कि यति हो माछा हुने माथि हो क्या अब जान सकिन्न होला सकिन्छ मुटुबाट बाटो जाउँ त अनि बाटो खोला नाला मुटु माथि त्यहाँ जाउँ त जुत्ता खोलेर जाउँ त्यहाँ छ मृग पाइन्छ नि त हजुर मृग पाइन्छ मृग जुत्ता खोलौँ जुत्ता अब नखोले पनि हुन्छ यस्तो पानीमा कहिले टेक्छ म त जुत्ता खोल्छु हो यो त भला यहाँ यता रहेछ ढुङ्गो मार जाउँ हामी यस्तै त्यहाँ जान्छ है ओइ कता जान्छ है ओराल आज बाबु छोराको हालत खराब हुन्छ अमेरिकाबाट ल्यायो झोला बिग्रिन्छ आज यहाँ चाहिँ यहाँ ढाकिलौँ हो ल अप्ठ्यारो पाखा हिँड्नुपर्छ यहाँ त कोटो रहेछ यार हेर त ओह्रालो रहेछ ल्याएर अब हामी चाहिँ यस्तरी यहाँ उकालो चढ्नुपर्छ चढ्नु चाहिँ कसरी हो अगाडि बस्छु नि त अलि म यो रुख भिडपाखा चढेको मान्छे हो क्या आर्गनिक हो लोकल हो यति इजी छ आइयो ल सर्दीलाई चाहिँ अप्ठ्यारो होला है ए हेर जुका लाग्छन् होला हो यहाँ त जुका लाग्छ हो तिम्रो छ माथि अब माथि केटा यता तिम्रो छ मर्लाई यो झरना यो पाखा चोट लागेको क्या मैले बनाउनु क्या
अप्ठ्यारो बाटो छ, घरमा यति राम्रो छ घरमा, खोला नालाहरू, अर्ग्यानिक ठाउँको अर्ग्यानिक मान्छेहरू हो। मोबाइल बसेको नाटर हिल यहाँ माथि हिँड्न होला माथि है कति जाने कता छैन छैन यार यहाँ माथि छैन छैन त अनि जाऊ हेरेर आऊ त यहीँ यो माछा भएको यत्रो खतरा खतरा पहिला पोहोर साल थियो अस्ति भर्खरै हो 3-4 महिना भयो 3-4 महिनामै पानी थिएन बरु त्यही तलै ठिक छ यार योभन्दा माथि छैन यहाँ के छ हेर दि यस्तोमा हुँदैन साला जुत्ता नखोल्दा त जान सकिन्न हौ तल मादरी साह्रै चिप्लो छ हातमा जालेर माग यो के छ यसमा ट्राई गरौँ झर्नु पर्यो मादरी भयो अब सिस्नाले पनि बिग्यो काँडा पनि बिग्यो गइदिउँ देखाऊ गरेला छैन अहिले हात लाग्छ नि उ गरौँ अहिले नखोल भुल थापौँला अब हामी जुन उद्देश्यले आएको छौँ त्यो उद्देश्य सफल नहुने सङ्केत देखिएको छ त्यसो भए हुनाले हाम्रो अवधि समयावधि एकदम छोटो होला जस्तो छ हाम्रो उद्देश्य त पानी कम होला टन्न माछा देखेला माछा मारौँला भन्ने थियो पानी यति ठुलो छ त्यसपछि हामीसँग साधन पनि छैन एउटा ट्राई गरेका छौँ त्यो ट्राईमा केही माछा मार्न सफल भयो भने हामी यहाँ बस्छौँ होइन भने गएर हामी अफिस टाइममा फेरि हाजिर लाउन सुरु गर्छौँ हामी
4जना ग्रुप भयो भने हाजिर लाउन थाल्यो भने बरु त्यही सफल होला। सबैभन्दा अभागी त्यही प्रश्न हो। अब माछा त खायो अब ठुलो खोला छ अब के काम छ त्यस्तै छ त्यहाँ आउँदैछ। त्यो त अर्को पनि ढुङ्गा हाल्ने हो क्या तल माथि त सानो पातलो हो। मैले भित्र अघि ठुलो हाल्नु पर्यो सानो हाले ढुङ्गो।